ओके हेलो फ्रेंड्स अमित पन्त युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईलाई एनटीसी को दुईवटा यस्ता कोडहरु सिक्रेट कोडहरु अथवा सिक्युरिटी कोड जे भनौं त्यो तपाईलाई दिनेछु जसको सहायताले तपाईहरुले आफ्नो मोबाइलमा यदि तपाईको चाहिँ डाइरेक्ट रूपमा ब्यालेन्स कट भइराछ अथवा कुनै पनि इन्टरनल सर्भिसेसहरु युज भइराछ भने त्यसलाई तपाईले कसरी डिजेबल गर्न सक्नुहुन्छ अथवा यस्ता सर्भिसहरुको फाइदा तपाईले कसरी लिन सक्नुहुन्छ यसको बारेमा चाहिँ डिटेलमा आजको यो भिडियोमा बताउने छु म दुई टाइपको चाहिँ मेन कोडहरु दुईवटा कोडहरु तपाईलाई शेयर गर्ने छु अगाडि भिडियोमा र होप तपाईलाई यो भिडियो चाहिँ राम्रो लाग्ने छ अवश्य पनि सो यो भिडियोलाई लास्टसम्म चाहिँ अवश्य पनि हेर्नु होला र हेरिसकेपछि यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुस् र यदि तपाईलाई चाहिँ यस्तै भिडियोहरु हेर्न मन पर्छ र टेक्नोलोजीसित अपडेटेड रहन चाहनुहुन्छ साना कुराहरु टेक्नोलोजी रिलेटेड अपडेट लिन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईको रिएक्सन तपाईलाई भिडियो हेरेर कस्तो अनुभव भयो के कुरा बुझ्नु भयो के कुरा बुझ्नु भएन अवश्य कमेन्ट सेक्सनमा जान सक्नुहुन्छ र राम्रो लाग्यो भिडियोलाई शेयर गर्नु होला सो म तपाईलाई भिडियोतर्फ लिएर जान्छु र म आफ्नो मोबाइल स्क्रिनमा लगेर तपाईलाई म नर्मल गरेर देखाउँछु सिम्पल छ सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला ओके देख्न सक्नुहुन्छ म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु अब म तपाईलाई म मेरो डायल प्याडमा जान्छु र म डायल प्याडमा गइसकेपछि यहाँनिर मलाई अगाडिबाट डायल गर्ने ठाउँ देखेको छ म पहिलो कोड तपाईहरुको अगाडि शेयर गर्छु पहिलो कोड एकदम सिम्पल छ तपाईले स्टार टाइप गर्नु स्टार 1400 # कलिङ तपाईले यसमा कल गर्नु भयो भने तपाईकोमा चाहिँ एउटा कोड रन हुन्छ जसले चाहिँ मिस कल अलर्ट सर्भिसको बारेमा चाहिँ तपाईको मोबाइलमा एक्टिभेटेड छ कि छैन यसको बारेमा जानकारी लिन यो सर्भिसलाई अफ गर्न र यो सर्भिसलाई एक्टिभ गर्न तीनवटा काम तपाईले यहाँबाट गर्न सक्नुहुन्छ सिम्पल छ सो पहिला सुरुमा 3 नम्बरबाट चेक गर्नुपर्छ किनकि हाम्रोमा सर्भिस एक्टिभेट छ कि छैन पहिलो कुरा जान्न मेन आवश्यकता हुन्छ त्यसको लागि म सिम्पल यहाँनिर 3 लेखेर यसमा चाहिँ सेन्ड बटनमा क्लिक गर्छु र यहाँनिर मलाई भन्छ MCA इज नट सब्स्क्राइब्ड मतलब मिस कल जुन अलर्ट सर्भिस छ मिस कल अलर्ट हो MCA भनेको चाहिँ इज नट सब्स्क्राइब्ड नेपाल टेलिकम भनेको छ ओके म यसलाई ओके गर्छु म फेरि त्यही सर्भिसमा जान्छु एकचोटी स्टार 1400 # कलिङ ओके म फेरि त्यसैमा गएँ म फेरि त्यसमा किन जाँदैछु अब यहाँनिर दुईवटा कुराहरुलाई चाहिँ म तपाईलाई जानकारी दिन्छु तपाईकोमा सर्भिस एक्टिभेट छ र यदि तपाईलाई चाहिँ त्यसलाई अफ गर्नु छ भने यदि तपाई चाहिँ त्यो सर्भिसलाई एक्टिभेट छ यदि तपाईकोमा भनेर देखायो क्वेरी चेक गर्दा फेरि 3 नम्बरमा भने तपाईले त्यसलाई अफ गर्नको लागि चाहिँ तपाईले यहाँनिर 2 लेखेर सेन्ड गरिदिनु भयो भने तपाईको अफ हुन्छ यो यसको पोलिसी छ यसको सिम्पल मेथड नै छ जस्ट टु टाइप गर्नु सेन्ड बटनमा क्लिक गरिदिनु जस्ट 5 सेकेन्ड वेट गर्नु तपाईको चाहिँ मिस कल अलर्ट सर्भिस अफ हुन्छ र तपाईको चाहिँ जुन चाहिँ यसले चाहिँ अब डेली बेसिसमा अथवा वीकली बेसिसमा तपाईको ब्यालेन्स कट भइराथ्यो त्यो तपाईले थाहा नपाइकन त्यो चाहिँ अफ हुन्छ यदि अफै छ भने तपाईले अफ गरिरहनु पर्दैन र यदि तपाई चाहिँ मिस कल अलर्ट सर्भिस लिन चाहनुहुन्छ यदि एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईले यसमा चाहिँ 1 लेखेर सेन्ड गर्नु होला यो गरेपछि चाहिँ यदि तपाईको मोबाइल अफ भएको बेलामा पनि तपाईलाई कसैले मिस कल गरेको छ भने चाहिँ तपाईको यहाँनिर मिस कल अलर्ट आएर बसेको हुन्छ र अर्को त्यसको साथसाथै तपाईले चाहिँ यहाँनिर तपाईलाई कसैले जस्ट कल डायल मात्रै गर्यो र कट गर्यो तपाईको फोन आउन भन्दा अगाडि नै भने पनि उले चाहिँ मिस कल गरेको चाहिँ तपाईकोमा यहाँनिर एक्टिभेट देखाउँछ अथवा मिस कल तपाईलाई शो गर्छ यो छ मिस कल अलर्ट सर्भिस र अब हामी यो चाहिँ तपाईलाई भइहाल्यो र अब म तपाईलाई यसको दोस्रोमा लिएर जान्छु अथवा दोस्रोमा कोडमा दोस्रो कोडको लागि तपाईले फेरि आफ्नो डायल प्याडमा जानु र तपाईले यहाँ टाइप गर्नु स्टार 1477 # कलिङ ओके 1417 # डायल गरेपछि तपाईले नमस्ते क्रेडिट लिन सक्नुहुन्छ र यदि तपाईको चाहिँ यो क्रेडिट एक्टिभेटेड छ भने तपाईकोमा तपाईले कोहीसित फोनमा कुरा गरिरहनु भएको छ र तपाईको अटोमेटिक एक्टिभेट छ भने तपाईले 10 रुपैयाँसम्म माइनसमा पनि तपाईको कुरा गर्न मिल्छ र तपाईले अर्को चोटी फोन गर्दा फेरि अथवा तपाईको फोनमा रिचार्ज गर्दा फेरि चाहिँ तपाईकोबाट ब्यालेन्स कट हुन्छ र यदि तपाई चाहिँ यो सर्भिसलाई एक्टिभेट छ र अफ गर्न चाहनुहुन्छ भने स्टप लेखेर यसको यो नम्बरमा सेन्ड गर्दा पनि हुन्छ अफ हुन्छ तर तपाईले यदि त्यो छैन भने सिम्पल तपाईले के मेसेज लेख्नु पर्दैन पहिला सुरु आएर क्वेरी क्रेडिट वालेटमा चेक गर्छु म यसलाई पनि अहिलेको चाहिँ यसमा नि 3 वटा छ म तपाईलाई सिम्पल बुझाइदिन्छु एकमा चाहिँ यदि तपाई चाहिँ त्यो सर्भिस लिन चाहनुहुन्छ तपाईसित अहिले ब्यालेन्स छैन र तपाई अर्जेन्ट कल गर्नु छ तपाई त्यो लिन चाहनुहुन्छ भने एक लेखेर सेन्ड गरिदिनु तपाईको मोबाइलमा देखाउने छ र अर्को छ यदि तपाई चाहिँ यो क्रेडिटलाई रिसेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसमा चाहिँ 2 लेखेर चाहिँ सेन्ड गरिदिनु पर्छ र अर्को तेस्रो नम्बरमा छ क्रेडिट तपाईको चाहिँ वालेट एक्टिभेट छ कि छैन र के छ अवस्था इन्क्वायरी गर्नको लागि 3 लेखेर सर्च गर्नु भने क्रेडिट सर्भिस इज नट सब्स्क्राइब एट थ्यांक यू भनेर आएको छ यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ एनटीसी को दुईवटा युनिक कोडहरु यदि तपाईको चाहिँ अटोमेटिक कट भइराछ ब्यालेन्स भने त्यो प्रब्लमलाई तपाईले सल्भ गर्न सक्नुहुन्छ र यस्तै भिडियो यदि तपाई हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु भिडियोलाई लाइक गर्नुस् र कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गरेर जानकारी दिनु होला हामी भर्खर स्टार्ट गर्दै छौं र यसमा यस्तै रमाइलो भिडियोहरु लिएर अवश्य पनि आउने छौं तबसम्मको लागि भिडियोलाई हेर्दै गर्नुस् माया गर्दै गर्नुस् ह्याभ अ गुड टाइम जय नेपाल।